स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले शेयर बजारसँग सम्बन्धित नभए पनि अर्थसँग सरोकार राख्ने अलिक फरक प्रसङ्गलाई लिएर आएका छौँ। आजको बसाइमा रहेर हामीले काम नलाग्ने झुत्रा नोट कसरी साट्ने, नोटमा केयरमेट गर्दा कस्तो सजाय हुन्छ, नक्कली नोट बनाउनेलाई के सजाय हुन्छ र नक्कली नोटको पहिचान कसरी गर्ने भन्ने सम्बन्धी विविध जानकारी लिएर आएका छौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stockideas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकैको बेल आइकन सब्स्क्राइब गरेर यो नजिकैको बेल आइकन दबाएर अलमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार तथा अर्थसँग सरकार राख्ने विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् सजाय हुने कसुर गरिसकेपछि हामीले सजाय भोग्नै पर्छ। यसर्थ सजाय हुने कसुरको बारेमा हामीलाई जानकारी हुनु अत्यन्तै जरुरी हुन्छ। यसर्थ आजको बसाइमा हामीले यो जानकारी लिएर आएका छौं जो तपाई हामीले जसले अर्थसँग सरकार राख्छौं उनीहरुको लागि त यो जान्नु जरुरी छ भने सामान्य नागरिकहरुले पनि नोटमा केयरमेट गर्दाखेरि के सजाय हुन्छ, नक्कली नोट बनाउनेलाई के सजाय हुन्छ र नक्कली नोट कसैले बनायो र त्यो आफूले प्रयोग गरियो भने के कस्ता सजाय हुन्छ भनेर पनि जानकारी हुनु अत्यन्तै जरुरी छ। किनभने त्यसको सजाय हामीलाई हुने अवस्था आयो भने चाहिँ हामीले मलाई थाहा थिएन भनेर छुटकारा पाउने अवस्था रहँदैन। किनभने कानुनको अज्ञानता क्षम्य हुँदैन, कानुनको अज्ञानता माफी हुँदैन। सर्वप्रथम जानौं के हो त झुत्रा नोट भनेको। झुत्रो नोट भन्नाले च्यातिएको, मक्किएको, गलेको, जलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेर मुद्रण उडेको वा धमिलो भएको, रङ्गिएको आदि नोटलाई बुझ्नु पर्दछ। नेपाल राष्ट्र बैंकले छापेका नोट पुरानो हुँदै गएपछि चल्दैनन्। पुराना नोटलाई राष्ट्र बैंकले नै फिर्ता लिएर व्यवस्थापन गर्ने गरेको छ। केन्द्रीय बैंकले नचल्ने झुत्रा नोटलाई नष्ट गर्ने गरेको छ। च्यातिएको, मक्किएको, गलेको, जलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेर मुद्रण उडेको वा धमिलो भएको र रङ्गिएको नोट राष्ट्र बैंकले नै फिर्ता लिने गर्दछ। कहाँ र कसरी साट्न सकिन्छ त झुत्रा नोट? सर्वसाधारणसँग रहेका झुत्रा नोट राष्ट्र बैंकले नै फिर्ता लिन्छ। राष्ट्र बैंक, मुद्रा व्यवस्थापन विभाग, राष्ट्र बैंकका प्रदेश स्थित सम्पूर्ण कार्यालयहरू तथा नोटको सञ्चालन गर्ने सम्पूर्ण वाणिज्य बैंकहरूबाट झुत्रो नोट साट्न सकिन्छ। झुत्रो नोट साट्न झुत्रो नोट बैंकमा पेश गर्नुपर्छ। यदि झुत्रो नोट धेरै मक्किएको, नोटहरू गन्न असजिलो हुने अवस्थामा रहेको वा त्यस्ता नोट सग्लो नभएमा साट्नको लागि झुत्रो नोटको पृष्ठभागमा सोही दरको सिङ्गो नोट बराबरको कागजको टुक्रा टाँसी झुत्रो नोट साट्ने बैंकमा पेश गर्नुपर्छ। अर्थात् यदि नोट एकदमै कमजोर भएको छ भने तपाईले त्यो नोटलाई चाहिँ सादा कागजमा A4 साइजको सादा कागजमा राम्रोसँग टाँसेर लैजानु भयो भने पनि बैंकले त्यो नोटलाई साट्ने गर्छ। तर नम्बर नमिलेको नोट, सच्याइएको धेरै केयरमेट गरेर सच्याइएको नोट, मनोमानी लेखेको नोट, दोहोरो सट्टा भर्न जान सक्ने सम्भावना भएको नोट हैन, त्यसैगरी नोटको दर र पूरा नम्बर यकिन गर्न नसकिने तथा 50% भन्दा कम भाग भएको नोटको सट्टा भर्ना गर्न बैंकले मान्दैन है त। यो किन 50% भन्दा कम भाग भएको लिँदैन भन्दा यदि 50% भन्दा कम भाग भएको लियो भने त त्यही नोटलाई मान्छेले दुई भागमा विभाजन गरेर दुईवटा नोट भनेर साट्न सक्छ। त्यो हिसाबमा चाहिँ साट्नको लागि 50% भन्दा बढी चाहिँ तपाईसँग हुनुपर्छ है त। राष्ट्र बैंकले कसरी गर्छ त झुत्रा नोटको व्यवस्थापन? सङ्कलित झुत्रा नोटलाई केन्द्रीय बैंकको रूपमा रहेको राष्ट्र बैंकले व्यवस्थापन गर्ने गरेको छ। केही समय अघिसम्म झुत्रा नोटलाई नष्ट गर्दै आएकोमा पछिल्लो समय भने यसबाट ब्रिकेट बनाएर बिक्री समेत गर्ने गरेको छ। राष्ट्र बैंकले चलन चल्तीमा लैजान अयोग्य तथा बैंकले जाली वा नक्कली भनी जफत गरेका नोटलाई धुल्याउने काम गर्छ। नोट धुल्याउनको लागि सोही उद्देश्यले बनाएको समितिमा जम्मा गर्नुपर्छ। उक्त समितिमा विभागका प्रमुख संयोजक रहन्छन् भने अर्थ मन्त्रालयको प्रतिनिधि र नोट धुल्याउने इकाइ र फाँटका प्रमुख सदस्य रहन्छन्।
सोही समितिको रोहबरमा नोटको व्यवस्थापन हुन्छ। उक्त समितिमा बुझाइएका नोटको समितिले नोटको थान गन्ती गरी लगत खडा गरिराख्दछ र लगत खडा गरिएका नोट ढुकुटीबाट फर्मेस वा सेटिङ तथा विकेटिङ मेसिन रहेको स्थानसम्म लैजान्छ। नोट गन्ती गर्ने, रुजु गर्ने तथा नोट धुल्याउने मेसिन वा फर्नेस रहेको स्थानको पर्याप्त कभरेज हुने गरी कम्तीमा 90 दिनको दृश्यको अभिलेख सुरक्षित राख्ने सीसीटीभी क्यामेराको अनिवार्य व्यवस्था हुनुपर्छ। सेटिङ तथा विकेटिङ गर्ने प्रयोजनका लागि छुट्याएका 500 र 1000 दरका नोट 100% पुनः गन्ती गरी धुल्याउनु पर्ने व्यवस्था छ। नोट धुल्याउने क्रममा समितिका पदाधिकारीको नाम, थर, पद र कर्मचारीको कोड नम्बर सहित छुट्टै माइनोट तयार गरी राख्नुपर्ने व्यवस्था छ। नोट धुल्याउनु अघि समितिको रोहबरमा 500 र 1000 दरका नोट बाहेक अन्य दरका नोटको प्रयोग बन्डलको 100% प्याकेज गन्ती गरी ती बन्डलमध्ये नमुना छनौट गरी कम्तीमा 5% बन्डल छुट्याई उक्त बन्डलमा रहेको प्याकेट तथा थान समेत गन्ती गरी रुजु गरे पश्चात मात्र धुल्याउने गर्नुपर्छ। ग्रेडिङ तथा ब्रिकेटिङ मेसिनको प्रयोग गरी धुल्याउने व्यवस्था नभएको ठाउँमा भने सम्बन्धित कार्यालयले समितिको रोहबरमा मुचुल्का खडा गरी फर्नेसमा जलाई धुल्याउने कार्य गर्छ। फर्नेसमा जलाई धुल्याउँदा 500 र 1000 दरका नोट दुवैतर्फको नम्बरमा पर्ने गरी मेसिनले 4 वटा प्वाल पार्नुपर्छ र त्यस्तो प्वाल पार्दा निस्केका नोटका सबै टुक्रा धुल्याउने नोटसँगै जलाउने गरी सुरक्षित राख्नुपर्छ। सेटिङ तथा ब्रिकेटिङ मेसिनको माध्यमबाट नोट धुल्याउँदा सबै दरका नोटलाई प्वाल नपारी सोझै ग्रेडिङ गर्न सकिन्छ। ग्रेडिङ गरिएका नोटका टुक्राबाट तयार भएका सबै ब्रिकेट विभागले बिक्री गरी वा अन्य उचित तवरले व्यवस्थापन गर्ने गर्दछ। अहिले राष्ट्र बैंकले यसरी नोटबाट बनेका ब्रिकेट बिक्री गर्ने गरेको छ। नोट धुल्याउने कार्य सम्पन्न भइसकेपछि समितिले सोको प्रतिवेदन तयार गरी त्यस्तो प्रतिवेदन विभाग मार्फत गभर्नरको कार्यालय र बैंकमा पठाउनुपर्छ। नोटमा केरमेट गर्दा कस्तो सजाय हुन्छ अथवा नोट सम्बन्धी सजायहरूको के कस्तो व्यवस्था छ यो एकदमै महत्त्वपूर्ण छ। मैले अघि नै भनिसकेँ, कानुनको अज्ञानता क्षम्य हुँदैन। यसर्थ हामीले कानुनको बारेमा हामीले सजाय हुने कसुर गरिसकेपछि मलाई त्यो कानुनको बारेमा जानकारी थिएन भनेर छुटकारा पाउनै सक्दैनौँ। यसर्थ हामीले कानुन सम्बन्धी जानकारी राख्नु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मुलुकी अपराध संहिता ऐन 2074 मा नोटमा केरमेट गर्दा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। ऐनको दफा 263 मा भनिएको छ, बैंक नोटमा लेख्न वा केर्न हुँदैन। त्यसो गरेको भेटिए कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवाना हुनेछ। अर्थात् यदि हामीले नोटमा केर्यौं भने कुन व्यक्तिले केरेको भन्ने थाहा भयो भने चाहिँ 3 महिनासम्म कैद हुन्छ र 5000 रुपैयाँसम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान अहिले नेपालमा छ। यसर्थ हामीले नोटमा केर्न कोर्न चाहिँ हुँदैन। झुत्रा नोट दुरुपयोग गर्नेले पनि कारबाही भोग्नु पर्नेछ। त्यस्ता नोट कानुन बमोजिम नष्ट नगरी कुनै लाभ पाउने बदनियतले प्रयोगमा ल्याएको भेटिए कस्तो सजाय हुन्छ त भन्दा 3 वर्षसम्म कैद र 30000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। त्यसैगरी नक्कली नोट वा सिक्का जसलाई खोटा भनिन्छ, यस्तो बनाएको पाइएमा यदि नक्कली नोट कसैले बनाएको छ अथवा बनाएको पाइएमा चाहिँ कस्तो खालको सजाय हुन्छ त भन्दा 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यति मात्र होइन, कसैले नक्कली मुद्रा हो भनेर जानी प्रयोग गर्छ र खोटो मुद्रा बनाउने सामान घरमा राख्छ वा त्यस्ता सामानको मर्मत गर्छ भने पनि त्यस्तो व्यक्तिलाई 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। यसरी नोट सम्बन्धी अहिले वर्तमान कानुन चाहिँ निकै कडा छ। यसर्थ हामी यी कुराहरूको बारेमा जानकारी राख्नु महत्त्वपूर्ण छ। साथै सचेत भएर यस्ता गल्ती नगर्नु पनि अत्यन्तै महत्त्वपूर्ण छ। जाली वा नक्कली नोट कसरी पहिचान गर्ने त? नोटमा रहेका आँखाले देख्न सकिने केही विशेषताको बारेमा पहिचान गरेर नोट सक्कली हो कि नक्कली भनेर छुट्याउन सकिन्छ। जस्तै सक्कली नोटमा चाहिँ पानी छाप हुने गर्दछ, जसलाई उज्यालोमा राखेर हेर्दा लालीगुराँस फूलको आकृति स्पष्ट रूपमा देखिन्छ। तर नक्कली नोटमा त्यस्तो पानी छाप स्पष्ट रूपमा देखिँदैन, पहिलो विशेषता हैन। त्यसैगरी सक्कली नोटमा टल्किने संरक्षण धागो हुन्छ, जसलाई उज्यालोमा राखेर हेर्दा अंग्रेजीमा एनआरबी अर्थात् नेपाल राष्ट्र बैंकको सर्टकट फर्ममा एनआरबी लेखिएको हुन्छ र जसले कुनै पनि अक्षर छोपेको हुँदैन। नक्कली नोटमा भएको यस्तो धागोमा अक्षर छोपेको हुन सक्दछ, यो कुरा हामीले ख्याल गर्न सक्छौं। त्यसैगरी नक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र
माफ गर्नुहोला, सक्कली नोटमा प्रयोग भएको कागजकै खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ, तर नक्कली नोटको कागज चिप्लो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुँदैन। यसैगरी अर्को एउटा महत्त्वपूर्ण कुरा छ, सक्कली नोटको रङ पानीमा भिज्दा पनि खुइलिँदैन। अर्थात् सक्कली पैसा चाहिँ हामीले पानीमा धुँदाखेरि पनि जस्ताको तस्तै रहन्छ, यसरी पानीमा भिज्यो भने पनि खुइलिँदैन, लतपतिँदैन भने नक्कली नोट पानीमा भिज्दा रङ खुइलिन्छ र यो लतपत्ती हुनसक्छ, लतपत्तिएर जान्छ। यसर्थ कहिलेकाहीँ त्यस्तो पर्यो भने हामीले नोटलाई पानीमा भिजाएर पनि टेस्ट गर्न सक्ने अवस्था रहन्छ। यी कुरा जान्यौँ भने हामीलाई कसैले नक्कली नोट दिएर फसाउन सक्ने सम्भावना चाहिँ रहँदैन। अर्थात् यदि हामीलाई कुनै पैसा चाहिँ नक्कली हो कि भन्ने आशंका आयो भने यो मध्ये कुनै पनि एक वा त्योभन्दा बढी परीक्षण गरेर हामीले हेर्न सक्छौँ। जाँदा जाँदै म के भन्न चाहन्छु भने नोटको सुरक्षा हाम्रो जिम्मेवारी हो। यसको सुरक्षा कसरी गर्ने त भन्दा समान दरका नयाँ अथवा सुकिला दुवै किसिमका नोटको मूल्य समान हुने भएकाले सकेसम्म सुकिला नोटको प्रयोग गर्ने बानी बसालौँ। अर्थात् झुत्रो पैसा छ भने त्यसलाई राखेर आफूसँग नयाँ र झुत्रो छ भने सकेसम्म नयाँको एक्सचेन्ज गर्ने, झुत्रो बरु राखिराख्ने गरौँ। नोटलाई माटो, धमिरा, आगो र पानीबाट जोगाऊ। नोटलाई गाड्ने, धेरै समयसम्म पोको पारेर राख्ने गर्नाले नोट सड्ने डर हुने हुँदा त्यस्तो कार्य नगरौँ। नोटको हिफाजत गर्ने कुरा आफूले पनि मनन गरौँ र अरूलाई पनि सिकाऊँ। नोटको कारोबार गर्दा फोहोर गर्ने प्रवृत्तिलाई त्यागौँ। पूजा गर्दा अथवा कुनै पनि काम गर्दा रङ लागेको तथा मैलिएका हातहरूले सकेसम्म नोटलाई नछुऊँ। टाँचा वा स्टिच लगाउँदा नोट च्यातिने र निकाल्न गाह्रो हुने तथा नोटको आयु घट्ने हुँदा त्यस्तो कार्य नगरौँ। कारोबारको क्रममा शङ्कास्पद नोटहरू पाइएमा नजिकैको नेपाल राष्ट्र बैङ्कको कार्यालय वा अन्य बैङ्क तथा वित्तीय संस्थामा दाखिला गरौँ। नोटलाई मठ मन्दिर वा पूजापाठ आदि धार्मिक कार्यमा प्रयोग गर्दा नोटमा रङ, अबिर, पानी, दूध, रगत आदि नपारौँ, बरु दान पेटिकाहरूमा हाल्ने र सम्बन्धित धार्मिक अनुष्ठानको रसिद काटी चन्दा प्रदान गर्ने चलन चलाऊँ। यसो गर्यौँ भने हाम्रा नोटहरू सुरक्षित रहन्छन्। नोटहरू सुरक्षित रहनु भनेको घुमाउरो पारामा राष्ट्रको ढुकुटी बच्नु हो र जब राष्ट्रको ढुकुटी बच्छ, राष्ट्र स्ट्रङ भयो भने यसको फाइदा तपाईँ हामी सबैलाई हुने गर्छ। राष्ट्र कमजोर भयो भने त्यसको मारमा तपाईँ हामी सबै पर्छौँ। यसर्थ पनि हामी आफै जिम्मेवार नागरिक बनौँ। यति भन्दै आजको बसाइबाट यहाँहरूलाई आजको भिडियो तपाईलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। रचनात्मक हिसाबले तपाईको प्रतिक्रिया पाउँछौ भन्ने एउटा विश्वासका साथ आजसम्म पनि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब नगरेको भए हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा अर्थसँग सरोकार राख्ने विविध विषय, शेयर बजारसँग रिलेटेड धेरै विषयहरुमा हामीले जानकारी राख्ने गर्छौं र लेटेस्ट अपडेटहरु दिने गर्छौं। यति भन्दै आजको बसाइबाट यहाँहरुको समयको शुभ समयको शुभेच्छा राख्दै बिदा हुन चाहन्छौं। नमस्कार, शुभ समय।